ब्लग्समा तपाईँहरूलाई स्वागत छ हो। अन्त आज चाहिँ कन्टेन्ट के छ भन्दाखेरि चाहिँ कुकिङपट्टिको छ हो। अन्त अब तपाईँहरूले युट्युबमा त पुरा यो बिरयानी बनाएर देख्नुभएको छ हो। अनि हाम्रो चाहिँ आज चाहिँ बिरयानीको छ कुकिङको हो। त्यसले गर्दा कस्तो अब स्टाइलहरू थुप्रो थुप्रो हुन्छ नि त है, युट्युबमा कसैले के देखाउँछ कसैले के देखाउँछ। अन्त हाम्रो चाहिँ कस्तो खालको स्टाइलको बनाउँछौँ हामी हो, त्यो चाहिँ अब देखाउँदै जान्छौँ। एक्लैले गर्नु त यो त अब साह्रै छ हो। अन्त अहिले यहीँ मम्मी चाहिँ यहाँनिर के पो प्याजहरू अघि काटेर यहाँ व्यवस्था बनाउनु हुँदैछ हो। है मम्मी, नमस्ते सबैजनालाई। आज यो बिरयानी खाने भनेर चाहिँ यहाँनिर के अरे यसो सहायता गरेको नि म त। अन्त सधैँ त बाहिरबाट ल्याएर खान्छौँ कि अन्त त्यति मिठो लाग्दैन हो, त्यहाँदेखि घरमा ल्याएर खाउँ न भनेर नि सबै मिलेर बनाउनु भनेर नि। यहाँ व्यवस्था चाहिँ अब यस्तो हुँदैछ अहिले, भरे यसलाई माथिबाट उयो गर्नुपर्छ है। अन्त यहाँनिर चाहिँ अर्को चाहिँ नि आलु पाक्दैछ। यो चाहिँ काँचो आलु कि, यसमा चाहिँ काँचो आलुलाई चाहिँ काटेर त्यसपछि काँटाले चाहिँ टक्क घोचेर, किन घोचेको भन्दाखेरि चाहिँ यसमा चाहिँ यो मुगलाई यो उयो हालेको छ नि त, मिठा अचार र नि नुन हालेको छ हो। अन्त यसले चाहिँ यो चाहिँ अब कलकत्ता स्टाइलको बिरयानीमा चाहिँ योहरू पुरा चलाएको रहेछ होइन। अन्त यसमा पनि भित्र पस्छ नि त, आलुमा पनि, अनि अन्डाहरू पनि हालेको हुन्छ हो। तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै जानुहोस्। यसमा चाहिँ नि यहाँनिर बोलमा नि चिकन मेरिनेसन गरेर राखेको छु कि। अनि यो चाहिँ अब यसमा चाहिँ अब सधैँको जस्तो हो मेरिनेसन गरेको चाहिँ अब। अनि यसमा चाहिँ दही हो, त्यहाँदेखिको निम्बु, त्यहाँदेखिको नुन, अन्त कश्मिरी लाल मिर्च है। अब कतिको पिरो खानु मन लाग्छ अब त्यही अनुसार खानु पऱ्यो होइन। अनि यसरी राखेको अब राखिराखेको छौँ। अन्त यसलाई चाहिँ अब पर्छ हो। अन्त हुँदैछ, रेडी हुँदैछ। यहाँ चाहिँ नि चामल भिजाएको छ नि त, आधी घन्टा भयो होइन यसमा चामल भिजाएको। अन्त यसमा चाहिँ अब गोटा मसलाहरू हालेको छ, जस्तो दालचिनी, तेजपत्ता, ल्वाङ, मरिच, गोटा मरिच हो। अन्तखेरि भेनेगर, त्यसले गर्दा यहाँको यसलाई चाहिँ उमाल्नुपर्छ। अनि सबै फ्याट्दै भातै चाहिँ पकाउनु जस्तै चाहिँ अब पकाउनु भएन, 90% चाहिँ अब पकाउने हामी चाहिँ त्यो प्रकारले पकाउँछौँ हो। 90% चाहिँ अब यसलाई उमालेर तारेर सेलाउनु दिने हो। अनि त्यहाँबाट अगाडि फेरि हेर्दै जानुहोस्। यहाँ चाहिँ अब उम्लिँदैछ हो। अब यसलाई चाहिँ यसरी छाम्दा चाहिँ कत्रिलो खालको हुनुपर्छ नि त हो। त्यहाँदेखिको चाहिँ तारेर नाङ्लोमा भिजाइ राख्ने। यो नि चामल चाहिँ सके उयो गरेर के पो निकालेर सेलाए पनि कि अब यस्तो यो अघि हालेको थियो नि गोटा मसलाहरू है, यस्तोहरू चाहिँ अब निकालेर नि अलग्गै गर्ने, किनभने अहिले खाँदा फेरि डिस्टर्ब हुन्छ नि त हो। अन्तखेरि चाहिँ यो निकाल्नुपर्छ। दालचिनीहरूको स्टार मसलाहरूको क्या दाँततिर लागेर हुन्छ नि त हो, मुखमा लागेर हुन्छ कि, त्यसले गर्दा यसलाई चाहिँ अलग्गै गर्ने। सेन्ट चाहिँ पुरा बास्ना आइरहेको छ मसलाको। अन्त यो यिनीहरूलाई चाहिँ निकाल्छु पहिला म। दाल के पऱ्यो यो ल्वाङहरू, यो अलैँचीकोहरू अब के हालेको छ नि त, दालचिनी हो। यो चामल चाहिँ उयस नै हो के पो बिरयानी खाने मान्छेले त अब आफ्नो आफ्नो तरिकाले अब आफ्नो आफ्नो हिसाबले चामलहरू उयो गर्छ होइन। तर हामीले चाहिँ यो बिरयानी बनाउने नै चामल लिएको छौँ कि। हुनु त केआरटी चामलहरू गर्दा पनि हुन्छ हो, तर यो चाहिँ उयो बिरयानी नै हो कि मसला बिरयानी के पो यो चामल बिरयानी पकाउने नै। अन्त यसले यस्तोमा चाहिँ टुक्रिँदैन नि त हो, किनभने अघि नै त्यो उयसहरू पनि हालेको छ, भेनेगरहरू हालेर गर्दा पनि टुक्रिँदैन। अनि यो खालको चामल पनि टुक्रिँदैन नि त। अन्त त्यसले गर्दा चाहिँ हामीले चाहिँ यो बिरयानी चामल नै चलाएको। अब चाहिँ चिकन पकाउने कि। अन्त अघि नै मम्मीले यो व्यवस्था गर्दै प्याज काटिदिनु भएको हो। अन्त अहिले प्याजलाई पकाउने हो। अलिअलि ब्राउन भएपछि चाहिँ यसलाई उयो मासु हालिदिन्छु हो। यहाँ हेर्नु नि के पो यो नि मासु त नि यति दामी मेरिनेसन भएछ कि 6-7 घन्टा चाहिँ भयो नि त यसलाई राखेको।
दामी पुरा पस्यो होला सायदै भित्र यहाँ अदुवा लसुन छ अब यो अलिक ब्राउन भएपछि चाहिँ म अदुवा लसुन हालिदिन्छु यहाँनिर अब चाहिँ अदुवा लसुन हाल्छु अब यसमा चाहिँ यो कश्मिरी लाल मिर्च हाल्ने हो बेसी पिरो पनि हाल्छ अनि मसला पनि पिरो हुन्छ अब यो अदुवा लसुनको गन्ध चाहिँ अब हट्नु पऱ्यो नि त है हटेपछि चाहिँ टप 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 मासु टिपेर हालिदिनु यो अब चाहिँ मासु हाल्ने टाइम भयो है मासुलाई चाहिँ नि डल्लै डल्लै त्यो डल्लै बोलै नखानेर चाहिँ नि यसरी एक एकवटा टिपेर हाल्यो भने चाहिँ अहिले भरे ग्रेभीलाई चाहिँ मजाले त्यो उयो गरेर हाल्न मिल्छ नि त हो नभए चाहिँ फेरि ल्याक्कै हुन्छ नि त दामी मेरिनेट भएको छ नि हौ योहरू पनि हाल्नुपर्छ सबै यसलाई मजाले चलाउनु पर्यो एकछिन पकाउने कि 90% चाहिँ पाक्नुपर्छ मासु पनि कि त्यहाँदेखिको चाहिँ मसलाहरू हाल्नुपर्छ मसलामा चाहिँ तपाईँको हाल्नुपर्छ यो तपाईँहरूले चाहिँ चलाउँदाखेरि चाहिँ एमडिएचकै मसला चलाउनुहोस् ल अब अरू अरू पनि पाउँछ नि है बिरयानी मसलाहरू कि तर एमडिएचको त एकदमै दामी हुन्छ हो यो बिरयानी मसला एमडिएचको भयो त्यहाँदेखिको गुलाब जल हो अन्त यो भयो केउडा जल त्यहाँदेखिको यो भयो उयो यो के पो भन्छ यसलाई मिठा अचार यो मैले मसला चाहिँ हालेँ कि हालेर चाहिँ चलाइसक्यो हो चलाइसकेँ अब यसमा चाहिँ तपाईँको यो के पो यो गुलाब जल हो गुलाब जल हाल्यो हो यो केउडा वाटर केउडा जल त्यहाँदेखिको आयो यो उयो मिठा अचार यसमा त झन्को चलाउने त्यहाँदेखि फेरि पाक्नुको लागि छोडिदिने यो चाहिँ नि अब पाक्यो कि 90% चाहिँ पाक्यो किनभने यो उयो डल्लै चाहिँ पकाउनु भएन नि त हड्डीले मासुले हड्डी चाहिँ छोड्नुपर्छ कि छोड्यो हो यो त्यहाँदेखि अब चाहिँ खालि अब चाहिँ अघि पकाएको भात र यसको चाहिँ लेयरिङ गर्ने काम चाहिँ रह्यो अब चाहिँ यसलाई चाहिँ यहीँनिर बन्द गरिदिने अनि अब लेयरिङ गर्ने यो भाँडामा चाहिँ उयो गर्ने नि त लेयरिङ गर्ने नि त कि अन्त अब यो मजाले यसमा चाहिँ अब घिउ लाउनु पर्यो हो पुरा उयो यसरी चाहिँ घिउ लाउनु पर्यो नटासियोस् भनेर नि खासमा चाहिँ कि आजकलको त घिउहरू पनि के हो यस्तो होइन दाना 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 बस्ने घिउ यस्तो खालको पाउनु थाल्यो यसरी लेयरिङ गर्नुको लागि चाहिँ घिउ लगाउँदैछु त्यहाँदेखिको चाहिँ यसमा अब त्यही अलिको के को मासु हो त्यहाँदेखिको चामल त्यही लेयरिङ गर्ने अब यहाँनिर चाहिँ नि मुनिपट्टि चाहिँ नि यो अघि पकाएको क्या यो चामल र उयो हाल्नुको अगाडि चाहिँ यो म चाहिँ याक्नी हाल्छु नि त हो यो के पो ग्रेभी र यो उयो कतिले चाहिँ अब चामलै मात्रै हाल्छ फर्स्टमा तर अब म चाहिँ यसरी हाल्ने गरेको छु त्यसपछि पहिला यो ग्रेभी र तेल अलिअलि मिक्स गरेको यो हाल्ने त्यहाँदेखिको चाहिँ फेरि यसमा चामल हाल्ने त्यसपछि चाहिँ अब चामल हाल्ने यो चाहिँ नि सबै मजाले फैलाउनु पर्छ कि यसरी मजाले एउटै उयसमा के त लेभलमा हुनु पऱ्यो नि त हो अब चाहिँ मासु हाल्ने कि ठुल्ठुलो पिस चाहिँ अब मुनिबाट हाल्यो हो
छ ठुलो ठुलो पिसहरू छ त्यसलाई चाहिँ मुनिबाट हाल्यो यसरी मिलाएर फेरि अब अलिकति है यसरी हाल्ने ग्रेभी यो केसर चाहिँ नि भिजाएको हो नि त अघि नै कि दुधमा भिजाएको थियो त्यसलाई पनि हाल्ने हो अलिअलि हाल्ने यसरी किनभने जति लेयर गऱ्यो त्यति नै त्यही पछि नै हाल्दै जानुपर्छ नि त यसरी त्यहाँदेखिको अघि बेरस्ता बनाउनु भएको थियो नि के मम्मीले त्यसलाई पनि यसरी माथिबाट छरिदिने अब मसलाहरू पनि फेरि अघिको मसलाहरू थियो नि यो है योहरू पनि अब अलिअलि सबै हालिदिने हो जल है यसरी हाल्नु गुलाब जल छ त्यहाँदेखिको अघि उसिनेको आलु पनि छ हो आलु पनि यसरी हालिदिने खासमा नि अन्डा पनि हाल्थ्यो कि तर हामीले चाहिँ अब अन्डा चाहिँ नहाल्नु हो आज चाहिँ भनेर अन्डा चाहिँ अब आज चाहिँ स्किप गरिदिउँ अन्डालाई चाहिँ यति हाल्ने यति हालेपछि फेरि यसको भातले फेरि पनि यसले लेयर गर्ने छोप्ने यसलाई मिलाएर अब फेरि पनि अघिको जसरी एक लेयर फेरि पनि त्यसरी नै हाल्नुपर्छ हो यसरी हो मासुहरू राखेर यो चाहिँ नि लास्टमा चाहिँ फेरि अघिको लास्टको त्यो उब्रेको यो बेरस्ताहरू चाहिँ फेरि माथिबाट राखिदिने त्यहाँदेखिको केसर छ हो केसरलाई पनि हाल्ने अनि डल्लै अब अघिको जति उब्रेको ग्रेभी फेरि एकपल्ट मसला पनि हालिदिने यसको चाहिँ ठुलो भयो नि यसो गर्नु पर्यो कि यो सबै यहाँनिर हालिदिने ग्रेभी अब यसलाई चाहिँ कभर गर्ने कि टाइट कभर अब यो साइडकोलाई चाहिँ नि यसरी बिच चाहिँ आँटा मुछेर आँटाले गर्दा पनि हुन्छ
हो यदि अब सिल्भर फोइल छैन भने पनि हो तर अब सिल्भर फोइल छ भने चाहिँ अब ठिकै छ सिल्भर फोइलले गर्दा पनि भयो हो यसरी लिक एयर टाइट गर्नु हो आँटाले ट्याप वरिपरि ढकनीसम्म टाल्दा पनि हुन्छ अनि यसको मुनिपट्टि चाहिँ नि यो अर्को ढकनी पनि बसाएको छ हो अन्त तातो बेसी तातो उयसमा गर्नु हुँदैन नि त मैले ठुलो आगोमा त्यहाँको 10 मिनट जस्तो चाहिँ गरेँ त्यहाँदेखिको चाहिँ फेरि सिम गरिदिइहाल्नुपर्छ हो त्यसरी गर्ने गरेको छौँ हामीले चाहिँ अब तपाईँहरूले कसरी गर्नुहुन्छ तपाईँहरूकोमा आइडिया बताउनुहोस् कमेन्ट गर्नुहोस् ल यसलाई चाहिँ नि त्यहाँदेखिको चाहिँ माथिबाट ट्याप्पै एकदम गरम चिजले क्या थिच्नुको लागि चाहिँ अब यस्तो नै गरम हुन्छ नि त है सिलौटो नै त्यहाँदेखिको चाहिँ सानो आँचमा धिमा आँचमा चाहिँ यसको चाहिँ अब पकाउनु पर्यो हो आधी घन्टा चाहिँ मजाले धिमा आँचमा चाहिँ पकाएर चाहिँ तपाईँहरूलाई देखाउने अब आधी घन्टा चाहिँ भयो कि मारिदिएँ ग्यास अब चाहिँ आधी घन्टा पाकेपछि चाहिँ अब चाहिँ नि 15 मिनट चाहिँ नि एकछिन राख्नुपर्छ हो यो 15 मिनट पनि राख्यौँ हो हामीले अब हेरौँ न कस्तो भएछ सिलौटोले थिच्छ नि त टाइट हेरौँ कस्तो भएछ बास्ना त नाकैमा पस्यो यस्तो छ हो यो चाहिँ अब एकपल्ट मजाले उयो भएछ क्या मजाले पाकेछ क्या भित्रसम्म कस्तो बास्ना हुँदैछ भने नि अब चाहिँ खाने बेला भयो जस्तो लाग्यो है हाम्रो यस्तो भएछ है अब यसलाई त गम चलाउनु चाहिँ अब त्यो मिल्दैन नि त होइन अहिले निकाल्दाखेरि चाहिँ अब अलिअलि गर्दै मिलाएर दिनुपर्छ नि त यहाँ अब के पो आलुहरू पनि हालेको थियो हो हाम्रो बिरयानी चाहिँ यस्तो भयो है आज चाहिँ अब खाएर चाहिँ सोध्ने बनाउनु त भयो हो अब टेस्ट कस्तो भयो है सोध्ने खानेहरूलाई सोध्नु पऱ्यो नि अब हो दामी भयो बिरयानी ममा मिठो भयो पुरा ठुलो लेग पिस रहेछ थ्याङ्क यू मिठो भयो नि यत्रो मेरो बुवाको नमिठो हुने कुरै छैन कस्तो मिठो भयो दामी दामी सबजना लागि पर्यो नि त मैले पनि खाइसक्यो हो अन्तखेरि मिठो भयो अब हामीले चाहिँ यसरी नै बनाउनु सिकेको छौँ नि त हाम्रो घरमा चाहिँ पहिला गुड सेपर्डको सेफहरू बस्थ्यो नि त कि अन्त उनीहरूले यसरी नै बनाउँथ्यो हामी यहाँ घरमा नै उनीहरू पनि आउँथ्यो उनीहरूले नै बनाएर सिकाउँथ्यो नि त मैले बनाएको थिएँ नि त हो अन्त सैकत थियो त्यहाँदेखिको अर्पण थियो हो थियो अर्को नाम चाहिँ भुल्दैछु अनि मेन चाहिँ सैकत चाहिँ पछिसम्म बसेको अनि उसले नै अब अरू सबै गइसकेर पनि उसले पनि बनाएर पुरा उयो गरिबस्थ्यो अन्त हामीले त्यस्तै सिकेको छौँ मलाई मिठो लाग्यो हो तपाईँहरूलाई अब कस्तो लाग्यो लाग्छ आजको कन्टेन्ट लाइक गरिदिनु सेयर पनि गरिदिनुहोस् हो अनि अब तपाईँहरूको माया त धेरै पाइरहेको छौँ हामीले अनि अझै पनि पाउँछौँ भन्ने आशा गरेको छु अन्त आज चाहिँ मेरो भिडियोलाई यहीँ नै एन्ड गर्छु बाई बाई